नमस्कार साथीहरु, स्वागत छ नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी स्टक भ्यालुएसन अन्तर्गत रहेर हामीहरुको ओल्ड इज गोल्डमा सोधिएका क्वेशनहरु चाहिँ सल्भ गर्ने छौं। र स्टक भ्यालुएसनमा चाहिँ हामीले जुन हामीहरुको कमन स्टक छ त्यसको प्रेजेन्ट भ्यालु चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यो प्रेजेन्ट भ्यालुलाई चाहिँ हामी P0 ले डिनोट गर्छौं र यसलाई चाहिँ इन्ट्रिन्सिक भ्यालु र प्रेजेन्ट भ्यालु भनिन्छ हैन। र यो चाहिँ हामीले हामीहरुको शेयरमा पाउने जुन कमन स्टक छ त्यसमा पाउने एक्सपेक्टेड डिभिडेन्डको आधारमा चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले डिभिडेन्ड डिस्काउन्ट मोडल अन्तर्गत रहेर यो तीनवटा फर्मुलामा बेस भएर चाहिँ हामीले P0 चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र पहिलो नम्बरमा जीरो ग्रोथ मोडल छ हैन। जीरो ग्रोथ मोडल भनेको ग्रोथ रेट छैन भने हैन, जी दिएको छैन भने हामीले यो फर्मुला लाएर चाहिँ P0 क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि d डिवाइडेड बाइ ks गर्दाखेरि P0 आइहाल्छ यदि क्वेशनमा हामीले g को इन्फर्मेसन दिएको छैन भने हैन। र अर्को छ कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको प्रत्येक वर्ष हाम्रो ग्रोथ रेट समान छ भने हामीले लाउने फर्मुला यो हुन्छ P0 d1 डिवाइडेड बाइ ks माइनस g। र अर्को भनेको सुपर नर्मल ग्रोथ मोडल भनेको हामीहरुको ग्रोथ चाहिँ वर्षैपछि फरक हुन्छ हैन र एउटा निश्चित वर्ष पछाडी चाहिँ समान दरमा बढ्छ भनेको क्वेशनले भनेको छ भने त्यो यस्तो अवस्थामा हामीले यो फर्मुला लाउने र यही मेन तीनवटा फर्मुलाको आधारमा चाहिँ हामीले स्टक भ्यालुएसनमा P0 चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र त्यसको लागि अब हामी ओल्ड इज गोल्डमा सोधिएको क्वेशन सल्भ गर्ने छौं हैन। र सुरुमा चाहिँ मैले 2074 सालमा सोधिएको यो सर्ट क्वेशन चाहिँ सल्भ गर्ने र त्यसको लागि हामी यसको क्वेशन पढ्दै गिवन सार्छौं र गिवन सारिसक्दाखेरि चाहिँ हामीलाई हिसाब आइसक्छ हैन। धेरै गाह्रो छैन, यो एकदमै सजिलो छ। र क्वेशन चाहिँ मैले पढे यहाँ सुरुदेखि। व्हाट इज द भ्यालु अफ अ शेयर of stock of Gamma company to an investor who requires a 16% rate of return हैन। हामीले चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न 16% दिएको छ, त्यो हामी लेख्छौं यहाँ निर। यो चाहिँ 2074 सालको क्वेशन, 2074 सालको सर्ट क्वेशन हैन। यहाँ हामी गिवन लेख्छौं सुरुमा। हामीले रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ REQUIR रिक्वायर्ड रेट अफ रिटर्न, जसलाई हामी के भन्छौं त केएसले चाहिँ हामी डिनोट गर्छौं रिक्वायर्ड रेट अफ रिटर्नलाई। र यो चाहिँ कति दिएको छ त हामीलाई 16% दिएको छ हैन। 16% छ र 16% भनेको कति हो त 0.16 हो। त्यसपछि अनि भन्छ हामीलाई इफ गामा's एक्सपेक्टेड डिभिडेन्ड इज ₹20 हैन। एक्सपेक्टेड डिभिडेन्ड भने के हो त D1 हाम्रो एक्सपेक्टेड डिभिडेन्ड। एक्सपेक्टेड डिभिडेन्ड भनेको D1, यो चाहिँ कति दिएको छ त यो ₹20 दिएको छ हामीलाई। अनि फेरि भन्छ एज्युम अर्निङ एन्ड डिभिडेन्ड्स आर एक्सपेक्टेड टु ग्रो एट कम्पाउन्ड एनुअल रेट अफ 6% हैन। अनि हामीलाई ग्रोथ रेट दिएको छ GROWTH ग्रोथ रेट। ग्रोथ रेट G दिएको छ, यो चाहिँ कति पर्सेन्ट छ त 6% छ। 6% छैन। र अब यस्तो अवस्थामा हामीले कुन फर्मुला लाउने त हेर्नु त। हामीसँग जम्मा तीनवटा फर्मुला छ। एउटा जीरो ग्रोथ मोडल भनेको ग्रोथ नभएको बेला यो फर्मुला लाउने, तर यहाँनिर त यो फर्मुला लाग्दैन हैन किनकि हामीसँग ग्रोथ छ। र ग्रोथको पनि दुईटा छ, एउटा भनेको कन्स्ट्यान्ट ग्रोथ रेट भएको र अर्को चाहिँ सुपर नर्मल ग्रोथ रेट भएको। कन्स्ट्यान्ट भनेको चाहिँ प्रत्येक वर्ष समान ग्रोथ रेट भएको र सुपर नर्मल चाहिँ वर्षपछि फरक हुने र एउटा निश्चित वर्ष पुगेपछि चाहिँ समान दरले बढ्ने भनेर भन्छ। यहाँ चाहिँ एउटा मात्रै ग्रोथ रेट छ हैन, जी मात्रै छ, त्यही भएर यो फर्मुला लाग्छ हामीहरुको। यो फर्मुला भनेको कन्स्ट्यान्ट ग्रोथ मोडलको के हो त P0 निकाल्ने फर्मुला। हामीलाई P0 निकाल्नु भनेको हुन्छ क्वेशनमा। अब P0 इज इक्वल टु D1 डिवाइडेड बाइ KS माइनस G हैन। हाम्रो के फर्मुला लाग्ने भयो। र D1 हामीसँग कति छ 20 रुपैयाँ छ। KS भनेको कति हो त 0.16, यहाँ चाहिँ हामीले डेसिमल राख्नुपर्ने हुन्छ। र G 6% भनेको कति हो 0.06 हैन। यहाँ चाहिँ कन्फ्युज नहुने, प्रायले चाहिँ 6% लाई चाहिँ 0.6 लेखिरहेको हुन्छ नि। यो भनेको चाहिँ 60% हो। यदि यस्तो चाहिँ हामीलाई कन्भर्ट गर्न आउँदैन भने हामीले 6 लाई 100 ले भाग गरिदिने, हाम्रो डेसिमलमा आइहाल्छ हैन 0.06। र अब यहाँ चाहिँ 0.06 घटाउने, यति घटाउँदा हामीहरुको माथि 20 भयो, तल भनेको
0.10 हुन्छ र P0 कति आउने भयो त ₹200 चाहिँ आउने रहेछ। हाम्रो कमन स्टकको प्रेजेन्ट भ्यालु चाहिँ यति आउने रहेछ। यसलाई हामी इन्ट्रिन्सिक भ्यालु पनि भन्छौँ हैन। र यो चाहिँ 74 सालको सोलुसन। अब हामी यो सर्ट क्वेसन भयो। अब चाहिँ हामी लङ क्वेसनतिर जान्छौँ। लङ क्वेसनमा 2077 सालमा सोधिएको क्वेसन छ हामीसँग। के भन्छ त, हिमालय पावर कम्पनी ह्याज जस्ट पेड अ क्यास डिभिडेन्ड अफ ₹30 पर सेयर हैन। हामी यसको इन्फर्मेसन लेख्दै जान्छौँ। यो चाहिँ 2077 सालको क्वेसन। यसको गिभनमा के छ त, गिभनमा हामीलाई जस्ट पेड भनेको छ नि त। जस्ट पेड यदि हामीलाई पास्ट मिनिङ र प्रेजेन्ट मिनिङ लाग्ने खालको इन्फर्मेसन दिन्छ भने त्यो D0 हुन्छ र फ्युचरको मिनिङ लाग्ने चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ D1 हुन्छ। यहाँ चाहिँ जस्ट पेड भनेको प्रेजेन्ट हो नि त, त्यही भएर यो मैले सर्टकटमा लेखेँ D0 दिएको हामीलाई। D0 कति छ त, ₹30 छ पर सेयर हैन, एउटा सेयरको 30। अनि के भन्छ, डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट अ स्टडी रेट अफ 6% पर इयर फर एभर। अनि हामीलाई ग्रोथ रेट दिएको छ हैन, ग्रोथ रेट कति छ त 6% दिएको छ। यो चाहिँ फर एभर कायम हुन्छ भनेको छ। भनेपछि के भयो त, यो प्रत्येक वर्ष दिने ग्रोथ रेट चाहिँ समान छ भन्नु खोजेको। यसले 6% भनेको 0.06 हो। र इन्भेस्टर रिक्वायर 16% रिटर्न फ्रम इन्भेस्टमेन्ट। हामीलाई चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न दिएको, जसलाई हामी के भन्छौँ सर्टकटमा KS भन्छौँ। KS चाहिँ कति छ त 16% दिएको छ। 16% भनेको कति हो, 0.16 हो। यति हामीहरूको इन्फर्मेसन हो। अब हामीलाई ए नम्बरमा के भन्छ हेर्नु त, ए नम्बरमा क्यालकुलेट भ्यालु अफ स्टक एट प्रेजेन्ट हैन। हामीलाई स्टकको प्रेजेन्ट भ्यालु निकाल्नु भनेको। प्रेजेन्ट भ्यालु भन्ने के हो त, P0 निकाल भनेको। र यहाँ पनि कुन फर्मुला लाग्यो त, D1 डिभाइडेड बाई KS माइनस G, यही फर्मुला लाग्यो हैन। किनकि यो पनि हामीहरूको कन्स्ट्यान्ट ग्रोथ रेट मोडलको। र हामीलाई D1 दिएको छैन क्वेसनमा, तर D0 दिएको छ। D0 दिएको छैन, हामी D1 निकाल्न सक्छौँ हैन। त्यसको लागि D1 भनेको के हो त, D1 इज इक्वल टु D0 1 प्लस G गरेर हामी D1 निकाल्न सक्छौँ। र हामीसँग D0 कति छ त, D0 हेर्नु त 30 छ। अनि 1 प्लस G ग्रोथ रेट कति छ 0.06 छ। यति गर्दाखेरि हाम्रो कति हुन्छ त 1.06 इन्टु 30 गर्दाखेरि ₹31.8 चाहिँ हाम्रो D1 आउने रहेछ। र यो 31.8 अब हामीले निकालिसके पछाडि हामीले यहाँ राख्न सक्छौँ। 31.8 डिभाइडेड बाई KS भनेको कति छ 16%। 16 भनेको 0.16 हो। र G भनेको 6% छ, त्यो भनेको 0.06 हो। र यति गर्दाखेरि कति आउँछ त ₹318 आउने रहेछ हैन। P0 318 आयो। ए नम्बरमा आएको सोलुसन। ए नम्बरमा आएको कुरा हामीलाई निस्क्यो। अब बी नम्बरमा हेर्नु त के भन्छ त, वाट इज डिभिडेन्ड यिल्ड फर द फर्स्ट इयर। हामीलाई चाहिँ डिभिडेन्ड यिल्ड सोधिरहेको छ फर्स्ट इयरको। बी नम्बरमा डिभिडेन्ड यिल्ड सोध्यो भने चाहिँ हैन, हामीहरूको फर्स्ट इयरको सोधेको छ, त्यही भएर फर्स्ट इयरको डिभिडेन्ड लिने D1 लिने, त्यसलाई चाहिँ केले भाग गर्ने त KS ले भाग P0 ले चाहिँ भाग गर्ने। हामीहरूको के आउँछ त डिभिडेन्ड यिल्ड। यदि हामीलाई डिभिडेन्ड यिल्ड सोध्यो भने चाहिँ हामीले यस्तो गर्नुपर्ने हुन्छ। यहाँ फर्स्ट इयरको सोधेको छ, त्यही भएर फर्स्ट इयरको डिभिडेन्ड लियो र P0 ले भाग गरियो। यदि सेकेन्ड इयरको भएको भए हामी सेकेन्ड इयरको लिन्थ्यौँ र P0 ले भाग गरेर निकाल्थ्यौँ। तर यहाँ चाहिँ फर्स्ट इयरसम्मको मात्रै छ, त्यही भएर D1 भनेको कति छ हामीसँग 31.8 छ। यसलाई P0 ले भाग गर्ने। P0 हामीसँग भर्खर निकालेको यहाँ 318 छ। र इन्टु 100 गर्दा पनि भयो हैन, नगरिकन लेख्दा पनि भयो। यति गर्दाखेरि कति आउँछ त 10% चाहिँ हामीहरूको डिभिडेन्ड यिल्ड आउने रहेछ। अब सी नम्बरमा हामीले के सोधिरहेको छ त, वाट विल बी द स्टक वर्थ एट द एन्ड अफ थर्ड इयर भनेको P3 सोधिरहेको छ हैन। हामीलाई स्टकको प्राइस चाहिँ P3 हैन, P3 सोधिरहेको छ। P3 मा चाहिँ हामीको स्टकको प्राइस कति हुन्छ भनेर सोधिरहेको छ सी नम्बरमा। P3 सोधेको नि त, P3 सोधेको छ। अब P3 निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि D4 डिभाइडेड बाई KS माइनस G हो हैन। P3 निकाल्ने फर्मुला। जस्तै अगाडि हामीले P0 निकाल्नको लागि के गरेको थियौँ,
D1 को युज गरेको थियौँ अनि KS माइनस G यो थियो नि त अगाडि फर्मुला। P0 निकाल्दाखेरि D1 युज गर्यौँ। अब P1 निकाल्नु भनेको हामीले D2 युज गर्थ्यौँ तल सेम KS माइनस G। यदि हामीलाई P2 निकाल्नु भनेको भए D3 युज गर्थ्यौँ। ठ्याक्कै जुन जति वर्षको हामी स्टकको प्राइस निकाल्दैछौँ त्योभन्दा 1 वर्ष अगाडिको चाहिँ डिभिडेन्डलाई लिन्थ्यौँ क्या यहाँनिर। त्यही भएर KS माइनस G यसरी चाहिँ हामी निकाल्न सक्थ्यौँ। र तर यहाँ चाहिँ हामीलाई P3 भनेको छ, त्यही भएर P3 भनेपछि अब के लिनु पर्यो त D4 लिनु पर्यो अनि KS माइनस G। तर हामीसँग त D4 छैन होइन, D4 छैन, तर हामी D4 चाहिँ निकाल्न सक्छौँ। D4 कसरी निकाल्ने त D4 इज इक्वल टु हामीसँग D0 त छ, D0 1 प्लस G को पावर 4 गरेर चाहिँ हामी के निकाल्न सक्छौँ त D4 निकाल्न सक्छौँ। र यो चाहिँ हामीले कन्स्ट्यान्ट ग्रोथ मोडलमा चाहिँ होइन कन्स्ट्यान्ट ग्रोथ रेट छ भने चाहिँ यसरी निकाल्ने हो। यदि हामीहरूको यो चाहिँ सुपर नर्मल ग्रोथ रेट भएको हामी D4 चाहिँ यसरी निकाल्न सक्दैन थियौँ। त्यसको लागि हामीले के गर्नु पर्थ्यो त D4 इज इक्वल टु D3 हुनु पर्थ्यो हामीसँग अनि 1 प्लस G को पावर 1 गरेर चाहिँ हामी D4 निकाल्थ्यौँ। यो कुरा चाहिँ हामी कन्स्ट्यान्ट होइन सुपर नर्मल ग्रोथ रेटको हिसाब गर्दाखेरि त्यहाँनिर बुझ्नेछौँ। अहिले चाहिँ हामी कन्स्ट्यान्टको गरेछौँ, त्यही भएर D0 भनेको कति छ, यो D0 हामीसँग छ 30 रुपियाँ। त्यस पछाडि 1 प्लस G भनेको हामीसँग कति छ ग्रोथ रेट 6% छ, 0.06 को पावर 4 र यति गर्दाखेरि कति हुन्छ त 1.06 को पावर 4 गर्दाखेरि इन्टु 30 गर्दाखेरि 37 पोइन्ट यसलाई फिक्स 2 गरेर राखेँ मैले 37.87 चाहिँ हामीहरूको D4 आउने रहेछ। र त्यो D4 ला अब यहाँ राख्नु पर्यो। D4 भनेको 37.87 डिभाइडेड बाई KS भनेको हामीसँग कति थियो त 0.16 र यो 0.06 थियो G। यति गर्दाखेरि 37.87 भागा 0.10 गर्दाखेरि रुपिज 378.7 चाहिँ हामीहरूको के आउँछ त P3 आउने रहेछ। यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सिक्यौँ। अब चाहिँ हामी 2076 सालको पनि सल्भ गरिहाल्नेछौँ। एकदमै सजिलो छ, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरै छैन होइन। यहाँ चाहिँ हामीलाई 76 सालमा चाहिँ 5 मार्क्सको एउटा क्वेसन सोधिरहेको रहेछ। अब क्वेसन पढ्दै जाने होइन, क्वेसन पढेर यसको गिभन लेखिसक्दा हामीलाई यसको एन्सर अघि आइसक्छ होइन आफै। 2076 साल हामीले कुन फर्मुला लाग्छ त्यो चाहिँ थाहा पाउनुपर्छ होइन, त्यो चाहिँ हामी सल्भ गरिहाल्छौँ। यसको गिभन पनि सारौँ हामी। गिभनमा हामीलाई के दिएको छ त गिभनमा हामीलाई के भन्छ त अ कम्पनी जस्ट पेड रुपिज 12.5 इन डिभिडेन्ड होइन। जस्ट पेड भनेको के हो त भर्खरै तिरेको D0 दिएको होइन, D0 भनेको रुपिज 12.5 दिएको छ। त्यस पछाडि भन्छ इट्स डिभिडेन्ड विल ग्रो एट 10% पर इयर फर एभर होइन। 10%ले चाहिँ सधैँको लागि बढ्छ भनेको कन्स्ट्यान्ट ग्रोथ रेट दिएको नि त यो। G भनेको 10% सधैँको लागि होइन फर एभरको लागि, त्यही भएर यो कन्स्ट्यान्ट ग्रोथ मोडल हो, यो थाहा भइहालिन्छ। त्यस पछाडि के भन्छ एज्युम द्याट सेयर होल्डर्स रिक्वायर्ड रेट अफ रिटर्न इज 15%। हामीलाई यो चाहिँ KS चाहिँ 15% दिएको छ। र के सोध्छ त वाट वुड बी द भ्यालु अफ स्टक टुडे होइन। हामीले भ्यालु अफ स्टक टुडे भनेको P0 सोधेको, P0 चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ र हामीलाई चाहिँ जहिले पनि P0 सोधिरहेको हुन्छ प्रायः। P0 भन्दा अरू चाहिँ हामीलाई निकाल्न सोधेको हुँदैन, कहिलेकाहीँ चाहिँ अरू निकाल्नु भन्छ, तर 49% चाहिँ हामीहरूको P0 निकाल्न सोधिरहेको हुन्छ। र अब यहाँ हामीसँग D0 12.5 छ, G भनेको 10% छ, यो 10% भनेको 0.1 हो 10 हो। त्यस पछाडि KS भनेको 15% छ, यो 15 भनेको कति हो त 0.15 हो र हामीलाई P0 चाहिँ निकाल्नु भनिरहेको छ। अब यहाँ पनि यो पनि कन्स्ट्यान्ट ग्रोथ मोडलको हो नि त, त्यही भएर अब P0 निकाल्ने फर्मुला के हो त कन्स्ट्यान्ट ग्रोथ मोडलमा D1 डिभाइडेड बाई KS माइनस G होइन। हामीसँग D0 छ तर D1 चाहिँ छैन होइन। अब D1 निकाल्न सकिहाल्छौँ नि हामी, अथवा यही फर्मुलालाई हामी कसरी लेख्न सक्छौँ त D0 1 प्लस G को पावर 1 अथवा यो भनेको के हो त D1 हो होइन, यति भनेको D1 हो र तल सेम टु सेम KS माइनस G होइन। यसरी पनि लेख्दा भइहाल्यो। अब यतैबाट जाउँ हामी होइन। D0 भनेको कति छ हामीसँग 12.5 छ। त्यस पछाडि 1
प्लस 0.10 छ अनि केएस भनेको 0.15 माइनस जी भनेको 0.10 र यति गरिसके पछाडि हैन अब हामीहरुको माथिको क्याल्कुलेसन गर्ने 1.10 इन्टु 12.5 गर्दाखेरि 13.75 हामीहरुको D1 आउने रहेछ। अब तल 0.15 मा 0.10 घटाउँदा कति हुन्छ त 0.15 माइनस 0.10 गर्दाखेरि 0.05 आउँछ र 13.75 लाई चाहिँ हामीले 0.05 ले भाग गर्दाखेरि रुपीज 275 चाहिँ हामीहरुको P0 आउने रहेछ। यसरी चाहिँ हामीहरुको यो यति सजिलो छ हिसाबी यति नै छ हैन यति गरेको हामीलाई 5 मार्क्स चाहिँ आउँछ। एकदमै सजिलो हिसाब छ यो। अब चाहिँ हामी 2075 सालमा सोधिएको क्वेशन पनि सल्भ गरिहाल्ने छौं। हेर्नु त 75 सालमा हामीलाई के भन्छ त 2075 साल यसको पनि हामी गिवन सारिहाल्छौं। एकदमै सजिलो हिसाब रहेको छ यसमा कुनै अप्ठ्यारै भन्ने कुरै छैन। जम्मा 3 वटा फर्मुलामा हामीहरुको एउटा फर्मुला लाग्छ र त्यहाँ हामीलाई P0 निकाल्नु भनेको हुन्छ हैन। अब यहाँ चाहिँ हामीलाई के भन्छ त अल्फा कम्पनी रिसेन्टली पेड अ डिभिडेन्ड अफ ₹30 हैन। हामीलाई चाहिँ यहाँ डिभिडेन्ड रिसेन्टली पेड भनेको के दिएको त D0। हामीले D0 D1 चिन्न सक्नुपर्छ हिसाब सबै आइहाल्छ आफै। यो चाहिँ कति छ ₹30 भनेको 30 रुपैयाँ दिएको छ। अनि त्यसपछि फेरि के भन्छ त dividend is expected to grow at a constant rate of 5% per year forever हैन। यहाँ पनि forever भन्नु नि त 5% ले चाहिँ वर्षौसम्म बढिरहन्छ भनौं भनेको 5% ले मात्रै बढ्छ अरु चेन्ज हुँदैन भनेको जी दिएको हैन कन्स्ट्यान्ट ग्रोथ दिएको 5% चाहिँ हाम्रो कन्स्ट्यान्ट ग्रोथ हुन्छ अरे। त्यसपछि के भन्छ त द फर्म्स कस्ट अफ इक्विटी इज 15% हैन। कस्ट अफ इक्विटी भनेको के हो त केएस कस्ट अफ इक्विटीलाई चाहिँ अरु नामले पनि भन्न सक्छ रिक्वायर्ड रेट अफ रिटर्न कस्ट अफ क्यापिटल कस्ट अफ इक्विटी हैन के हुन्छ जी एउटा 5% र अर्को चाहिँ 15% चाहिँ हामीहरुको कस्ट अफ इक्विटी छ। अब 5% भनेको कति हो त 0.05 15% भनेको 0.15 हो हैन यति भयो। अब त्यसपछि हामीलाई हेर्नु त ए नम्बरमा क्याल्कुलेट द इन्ट्रिन्सिक भ्यालु अफ स्टक हैन। इन्ट्रिन्सिक भ्यालु पनि निकाल्नु भनिरहेको छ हामीलाई। अब इन्ट्रिन्सिक भ्यालु भनेको चाहिँ के हो भनेर कन्फ्युज नहुने। इन्ट्रिन्सिक भ्यालु भने पनि हैन इन्ट्रिन्सिक हैन इन्ट्रिन्सिक भ्यालु प्रेजेन्ट भ्यालु एउटै कुरा हो हैन। यो भनेकै P0 हो। इन्ट्रिन्सिक भ्यालु भनेको पनि P0 इन्ट्रिन्सिक भ्यालु भनेको पनि P0 प्रेजेन्ट भ्यालु भनेको पनि P0 हैन। हामीहरुको P0 क्याल्कुलेसन गर्नु भनेको इन्ट्रिन्सिक भ्यालु भनेको पनि त्यहाँ कन्फ्युज नहुने हैन। इन्ट्रिन्सिक भ्यालु र P0 एउटै कुरा हो। र अब इन्ट्रिन्सिक भ्यालु INTRINSIC इन्ट्रिन्सिक भ्यालु भनेकै P0 हो हैन यहाँ कन्फ्युज नहुने। र त्यो निकाल्नको लागि के गर्नु पर्यो त हामीले यो कन्स्ट्यान्ट ग्रोथ मोडलको हो केस यसमा पनि। अब कन्स्ट्यान्ट ग्रोथ मोडलको फर्मुला के हो P0 निकाल्ने P0 D1 डिवाइडेड बाइ KS माइनस G हैन यो फर्मुला हो। अब अथवा D1 छैन भने के राख्ने त D0 1 + G गरेर पनि निकाल्न सकिन्छ KS माइनस G। अब D0 भनेको हामीसँग कति छ D0 हेर्ने त 30 रुपैयाँ छ यहाँ 30 रुपैयाँ राख्ने D0 को ठाउँमा। त्यसपछि 1 + G ग्रोथ रेट कति छ 5% भनेको कति हो 0.05 डिवाइडेड बाइ केएस भनेको हामीसँग 15% छ 15 भनेको 0.15 माइनस जी भनेको 0.05 हो। र अब यति क्याल्कुलेसन गर्दाखेरि कति आउँछ त हामीहरुको माथि 30 इन्टु 1.05 गर्दाखेरि 31.5 तल 0.10 गर्दाखेरि रुपीज 315 चाहिँ हामीहरुको P0 आउने रहेछ। अथवा इन्ट्रिन्सिक भ्यालु अथवा प्रेजेन्ट भ्यालु जे भन्नु पनि कुरा एउटै हैन। अब त्यसपछि हामीलाई हेर्ने त क्वेशन नम्बर बी मा के सोधेको छ त बी मा हामीलाई के सोधिरहेको छ त बी मा हामीलाई भन्छ व्हाट इज डिभिडेन्ड यील्ड फर द फर्स्ट इयर। हामीलाई डिभिडेन्ड यील्ड सोधिरहेको छ त कहिलेको त फर्स्ट इयर को डिभिडेन्ड यील्ड डिभिडेन्ड यील्ड YIELD डिभिडेन्ड यील्ड सोधिरहेको छ फर्स्ट इयर को हैन डिभिडेन्ड यील्ड फर फर्स्ट इयर। अब त्यसको लागि के गर्नु पर्यो त
हाम्रो फर्मुला के हो त डिभिडेन्ड यिल्ड निकाल्ने DIVIDENT डिभिडेन्ड यिल्ड YIELD डिभिडेन्ड यिल्ड इज इक्वल टु हैन D1 चाहियो फर्स्ट इयरको सोधेको छ त्यही भएर D1 डिभाइडेड बाइ P0 गर्नु पर्यो आइहाल्छ D1 हामीसँग कति छ D1 हामीसँग छैन हैन तर D1 हामी निकाल्न सकिहाल्छौँ D1 भनेको के हो D0 1 प्लस G भनेकै D1 हो र P0 भनेको कति छ अहिले भर्खर निकालेको 315 यो हामीले P0 निकालेको नि त भर्खर 315 र D0 1 प्लस G गर्दाखेरि कति आएको थियो त यहाँ माथि पनि आएको थियो यही सेम कुरा हो माथिको पनि हैन यो पनि हामीले यही निकालेको D1 निकालेको भनेको कति आएको थियो 31.5 आउँछ र 315 ले भाग गर्ने इन्टु 100 गरेर लेख्दा पनि भयो नगरेर लेख्दा पनि भयो पर्सेन्टेजमा आउँछ हैन यिल्डहरु जहिले पनि र यो भनेको कति पर्सेन्ट हो त 10% चाहिँ हो हाम्रो यदि हामीलाई डिभिडेन्ड यिल्ड फर सेकेन्ड इयर भनेको सोधेको के गर्थ्यौं त हामी D2 लाई चाहिँ P0 ले भाग गर्थ्यौं अब D2 फेरि हामी निकाल्थ्यौं D2 कसरी निकाल्थ्यौं त D2 इज इक्वल टु D0 1 प्लस G को पावर 2 गरेर चाहिँ हामी D2 निकाल्थ्यौं अनि P0 ले भाग गर्थ्यौं हैन यसरी हामीलाई जति वर्षको डिभिडेन्ड यिल्ड सोधे पनि हामी निकाल्न सकिहाल्छौं र यो 10% आयो हैन अब हेर्ने त सी नम्बरमा हामीलाई के क्वेशन सोधिरहेको छ सी नम्बरमा हामीलाई क्वेशन सोधेको छ क्याल्कुलेट भ्यालु अफ द स्टक एट द एन्ड अफ द थर्ड इयर हामीलाई P3 सोधेको हैन यो चाहिँ क्वेशन हाम्रो अगाडिको 77 सालको जस्तै रहेछ सेम टु सेम हैन हाम्रो एमाउन्ट मात्रै फरक छ अरु प्रोसेसिङ चाहिँ एउटै जाँदो रहेछ सबैको यहाँ चाहिँ हामीलाई P3 क्याल्कुलेसन गर्नु भनेको छ र अगाडि पनि हामीले गरिसकेछौं P3 निकाल्नको लागि हामीलाई के चाहिन्छ त D4 चाहिन्छ KS माइनस G अब D4 हामीसँग त छैन D4 हामी निकाल्न सक्छौं D4 निकाल्नको लागि के गर्नु पर्यो त हामीसँग D0 छ 1 प्लस G को पावर 4 गर्नु पर्यो D0 भनेको हामीसँग कति छ 30 रुपैयाँ छ 1 प्लस G भनेको 0.05 को पावर 4 गर्दाखेरि कति आउँछ त 1.05 को पावर 4 इन्टु 30 गर्दाखेरि 36 यसलाई फिक्स टु गर्दाखेरि 36.47 आउँछ यही 36.47 लाई हामीले यहाँ राख्ने 36.47 डिवाइडेड बाइ केस भनेको हामीसँग कति छ 0.15 माइनस 0.05 छ ग्रोथ रेट यति गर्दाखेरि डिवाइडेड बाइ 36.47 डिवाइडेड बाइ 0.10 गर्दाखेरि 364.7 चाहिँ आउने रहेछ 364.7 हैन यो चाहिँ रुपीजमा हुन्छ हाम्रो P3 चाहिँ यति आउने रहेछ र आजको भिडियोमा चाहिँ यति नै हैन हामी नेक्स्ट भिडियोमा चाहिँ यो भन्दा तलका क्वेशनहरु चाहिँ सल्भ गर्ने छौं